नमस्ते यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ आज म यहाँहरुमाझ कुखुराको खुट्टाको अचारको रेसिपी लिएर आएकी छु यो अचारलाई चाहिँ हामीले एक पटक बनाएर 10-15 दिनसम्म फ्रिजमा स्टोर गरेर खान सक्छौ पिरो अमिलो चट्ट परेको यसको स्वाद एकदमै मिठो हुन्छ आउनुस कुखुराको खुट्टाको अचार बनाउनतिर लागौ है त सबैभन्दा सुरुमा चाहिँ हामीले कुखुराको खुट्टालाई ल्याएर यसलाई राम्रोसँग धुएर सफा गर्नुपर्छ त्यसपछि यसको नङराको भागलाई चाहिँ हामीले काटेर फाल्नुपर्छ अब यहाँ चाहिँ मैले खुट्टालाई एकदमै राम्रोसँग सफा गरिसकेकी छु अब चाहिँ एउटा भाँडोमा मैले पानीलाई उमाल्नका लागि राखेकी छु यसमा मैले दुईवटा तेजपत्तालाई पनि राखे अब आधा चम्चा जति सौफ अथवा पान जिरालाई पनि राख्नुपर्छ र एक चम्चा बेसारलाई पनि मैले यसमा राखेकी छु र सानो चम्चाको एक चम्चा नुनलाई पनि राखेँ अब यसमा सबै खुट्टाहरूलाई राखेर बोइल गर्नुपर्छ यसरी सौफ तेजपत्ता हालेर पानीमा खुट्टा उमाल्दा चाहिँ खुट्टामा रहेको स्मेलहरू पनि जान्छ अब यसलाई बेला बेला चलाउँदै 15 मिनट जति हामीले राम्रोसँग बोइल गर्नुपर्छ अब 15 मिनट जति बोइल गरिसकेपछि मैले ग्यासको फ्लेमलाई अफ गरिदिएँ अब यसमा रहेको सबै पानीलाई छानेर खुट्टालाई सुक्खा बनाउनुपर्छ यसरी उसिन्दा उसिन्दै यो खुट्टा चाहिँ पाकिसकेको हुनुपर्छ अब यो खुट्टालाई सुक्खा बनाएर सेलाउनका लागि हामी साइडमा राख्छौँ अब चाहिँ हामी अचारको लागि मसला तयार गर्छौँ मसलाको लागि मैले यहाँ केही ल्वाङ सुकुमेल र दालचिनीलाई लिएकी छु सानो चम्चाको एक चम्चा सौँफ दुई चम्चा धनियाँ एक चम्चा जिरा एक चम्चा तोरी र केही कालो जिरालाई पनि मैले यहाँ लिएकी छु यहाँ ग्यासमा प्यान तातिसकेको छ अब यो सबै मसलालाई म यसमा राखेर भुट्दैछु अब मसला पड्किन थालेपछि यसलाई बाहिर निकालेर सेलाउने र यो हल्का सेलाएपछि यसलाई मिक्सीको जारमा राखेर यसरी धुलो बनाएर पिस्नुपर्छ मसलालाई यत्तिको बनाएर मैले पिसिसकेकी छु अब फेरि अर्को मिक्सीको जारमा मैले केही अदुवा लसुन र सुकेको रातो खुर्सानीलाई राख्दैछु र खुर्सानी चाहिँ आफू कत्तिको पिरो अचार खाने हो त्यही अनुसार राख्न सकिन्छ यो रातो खुर्सानीको ठाउँमा हजुरहरूले हरियो अथवा अकबरी खुर्सानीलाई पनि युज गर्न सक्नुहुनेछ अब यसमा मैले 3 काटेको टमाटरलाई पनि राख्दैछु अब यसलाई पनि हामीले पिसेर मसिनो पेस्ट बनाउनुपर्छ यहाँ मैले पिसेर पेस्ट बनाइसकेकी छु यो सबै मसला चाहिँ मैले अचारको ग्रेभीको लागि तयार गरेकी हुँ अब ग्यासमा हामीले एउटा कराहीलाई बसाउनुपर्छ अब यसमा मैले 3-4 चम्ची जति तोरीको तेललाई राखेकी छु हजुरहरूले कुनै पनि कुकिङ अइल युज गर्न सक्नुहुनेछ तेल तातेपछि मैले यसमा 2 तेजपत्तालाई पनि फुराएकी छु र अब अघि हामीले उमालेर सेलाउन राखेको खुट्टालाई बिस्तारै यो तेलमा राख्दै जाने र यहाँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ खुट्टाको पानी चाहिँ एकदम राम्रोसँग सुकेको हुनुपर्नेछ र खुट्टालाई तेलमा राखिसकेपछि सानो आगोमा बिस्तारै चलाउने र यो तेलमा राख्दा पड्क्यो भने यसलाई हल्का छोप्दै बेला बेला चलाउँदै फ्राई गर्नुहोला र 5 जति फ्राई गरिसकेपछि यो खुट्टा चाहिँ यत्तिको भएर फ्राई भइसकेको छ अब यसलाई म यो तेलबाट बाहिर निकाल्दैछु अब उसिनेर यत्तिको फ्राई गर्दा गर्दै नै यो हाम्रो खुट्टा चाहिँ लगभग पाकिसकेको छ अब चाहिँ म यो खुट्टा फ्राई गरेकै तेलमा अघि पिसेर राखेको मसलालाई फुराउँदैछु यसमा एक चम्चा बेसारलाई पनि मैले राखेँ यसलाई एकैछिन तेलमा चलाएर भुटौँ र अघि हामीले बनाएर राखेको मसला र टमाटरको पेस्टलाई पनि अब यसैमा राखौँ अब यसलाई बेला बेला चलाउँदै केही बेरसम्म मजाले पकाउनुपर्छ अब यो ग्रेभीको लागि हामी स्वादअनुसार नुनलाई पनि राख्छौँ अब यो ग्रेभीलाई चाहिँ हामी मजाले पानी सुक्ने गरी पकाउँछौँ
अब यसबाट पानी सुकेर यसरी तेल निस्किन थालिसकेको छ अब यो स्टेजमा चाहिँ हामीले अघि फ्राई गरेर राखेको खुट्टालाई राख्छौँ र यसको माथिबाट चाहिँ मैले एक चम्चा कश्मीरी खोर्सानीको धुलोलाई पनि राखेकी छु यसले चाहिँ कलर पनि राम्रो दिन्छ अब खुट्टाको सबैतिर राम्रोसँग मसला लाग्ने गरी हामी यसलाई चलाउँदै पकाउँछौँ यसरी पानी नराखी बनाएको हुनाले हामीले यो अचार चाहिँ केही दिनसम्म स्टोर गरेर खान सक्छौँ अब यसरी नै हामीले छोपेर यसलाई 5-7 मिनटसम्म पकाउँछौँ र ग्यासको फ्लेम चाहिँ हामीले मिडियम टु लोमा राख्नुपर्ने हुन्छ र अब चाहिँ खोलेर हेर्दा यो अचार चाहिँ पाकिसकेको छ र अन्तिममा चाहिँ म यसको माथिबाट एउटा कागतीको रसलाई पनि निचोर्दैछु कागती निचोर्दा यसको दाना पर्यो यसलाई चाहिँ म निकालेर हटाउँदैछु र अब चाहिँ म यसमा 1.5 चम्चा जति भिनेगरलाई राख्दैछु र अचारलाई स्टोर गरेर राख्ने हो भने चाहिँ हामीले भिनेगर राख्नु जरुरी छ यो हामीले बजारमा कुनै पनि किराना दोकानमा सजिलैसँग किन्न सक्छौँ र यदि हजुरहरूले फ्रेस नै यो अचार खाइहाल्ने हो भने चाहिँ भिनेगर राख्न जरुरी छैन यसरी काँटा छिराउँदा यो मजाले पाकि पनि सकेको छ अब चाहिँ हाम्रो यो अचार खानका लागि रेडी भइसकेको छ हामीले ग्यासको फ्लेमलाई अफ गर्ने अब यसलाई सेलाएर हजुरहरूले फ्रिजमा राखेर 10-15 दिनसम्म पनि खान सक्नुहुनेछ अब यसलाई सर्भ गरेर हामीले शीतलको रूपमा अथवा भातसँग मजाले खान सक्छौँ यसको स्वाद एकदमै मिठो पिरो अमिलो टक्क बनेको छ आशा छ हजुरहरूलाई पनि एकदमै मनपर्नेछ हजुरहरूले पनि घरमा एकपटक यसरी नै खुट्टाको अचार बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ हस् त यहाँहरूको दिन सुखमय बितोस् धन्यवाद